हेलो एभ्रिवान, आज चाहिँ हाम्रो भ्लग पोखराको वेस्ट म्यानेजमेन्ट हेर्न जान लागेको। आज चाहिँ हामी एजुकेसनल भिजिटमा जान लागेको। आज हेर्न सक्नुहुन्छ हामी सबजना आफ्नो साथीहरू एउटा बस रिजर्भ गरेर अनि बाटोमा रमाउँदै जान निस्केको। अब अझ हेर्नुहोस्। हामी हजुरहरू नचिन्न सक्नुहुन्छ, हेर्नुहोस् अब बल्ल चिन्नुभयो होला मेरो प्रिय कुरा काट्ने मान्छे। हामी दुईजना यहाँ एजुकेसनल भिजिटमा आएको। आज के गर्दैछौँ नि हामी? यहाँ कुन पार्क हामी हेऱ्यौँ? हामीले मनोरञ्जन पार्क हेऱ्यौँ, तर मनोरञ्जन पार्क त्यहाँ केही मनोरञ्जन थिएन, त्यहाँ फोहोर मात्र थियो। यो हाम्रो सृष्टि गुप्ता मिस रिपोर्टर सृष्टि त आज मेन रिपोर्टर त देखिया छैन हैन। ए यो क्यापलाई म पहिला क्याप यो हेरेको थिएन। यो क्याप हेरेपछि थाहा पाएँ मैले हाफ क्याप नि आउँछ। अब हामी यहाँ हेर्नुहोस् मनोरञ्जन पार्कमा यही छ। यो हाम्रो मारिदिन्छु यहाँ हुनुहुन्छ। हैन हामी बोल्दा बोल्दै हाम्रो मोबाइल अब फालिएला भन्ने डर भयो। अनि खोइ दिपा हैन दिपा ल आफूलाई चिन्ने यत्रो साथी बाटो बिर्स्यौँ। अब कता जाने? बाटो बिर्सेर हामी फोरको गाडीमा अब चढेर जानु लागिसक्यो। अब हामी कता जाने खै केही प्लान छैन। आधी साथी त्यता आधी साथी यता हाम्रो। अब फोरको गाडीमा तृप्तिलाई सुरुमा राख्ने हो। फोरको गाडीमा खुस्नियल रिगन जान्छ। ल अब तृप्ति हेर्नुहोस्, आफै फोहोर मान्छे फोहोरको गाडीमा जान तृप्तिलाई हामीले त्यो उसमा राख्न पाउँछ। अब हेर्नुहोस्, यो तृप्ति हो अनि त्यो कञ्चनामा तृप्तिलाई हाल्ने हामी। खुस्नियल आफै जान्छ, म पैसा बच्छ भनेर फोरको गाडीमा हेर्नुहोस्। अनि हाम्रो यहाँ मजाले घुम्यौँ। तृप्तिलाई नि अब मनोरञ्जन पार्कमा त्यो के थियो निशान मलहरू थियो वा वा भनिन्। त्यही त अब यस्तै हो। अब ए गाडी आएछ ल। गाडी पनि आइसक्यो, अब खुस्नियल जान्छ है। ल अब ल म त जान्छु अब तृप्ति नि जान्छु सँगै। ल यो हेर्नुहोस् सृष्टि, यो हेर्नुहोस् कति राम्रो। अब चाहिँ हामी फर्किन लागेको। फर्किने बेला त साथीहरूसँग यति रमाइलो त गाइज गर्नै पर्यो। हेर्न सक्नुहुन्छ सबजना खुसी मुडले रमाइलो गर्दै। अब चाहिँ हामी एकछिन कतै खानको लागि रुक्नेछौँ। कता खोजिरहेछौँ, कता राम्रो रेस्टुरेन्ट पाएपछि हामीलाई हेर्दै जानुहोस्। फाइनली हेर्न सक्नुहुन्छ खाना त आइसकेको छ।